नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने यो कार्यक्रमको श्रृंखलामा आज पनि हामी चर्चा गर्दै छौं समसामयिक विषयमा संवाद जोड्दै छौं आज हामीसँग हुनुहुन्छ एकजना युवा नेता खासगरी नेपाल कम्युनिस्ट पार्टीको बुटवल नगर कमिटीका अध्यक्ष बाबुराम पन्थी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँसँग रहेर हामीले अहिलेको समसामयिक विषयमा कुराकानी गर्दैछौँ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ ठिक छ स्वास्थ्य अहिले पूर्ण रूपमा स्वास्थ्य धेरै सुधार भइसकेको छ 20% बाँकी छ अब फुल फेजमा पार्टी सङ्गठनमा क्रियाशील हुनुहुन्छ क्रियाशील भइसके अब यहाँ खास गरी विद्यार्थी राजनीतिबाट पनि आउनुभयो होइन लामो समयदेखि यहाँको सक्रियता पनि छ अहिले यो दुई तिहाईको सरकार अत्यन्तै बलियो र शक्तिशाली सरकार भनेर भनियो यो सरकारबाट जनताहरू त्यति खुसी देखिँदैनन् उनीहरूका प्रारम्भिक प्रतिक्रिया विभिन्न ढङ्गले आउँदाखेरि चाहिँ अपेक्षाकृत काम हुन सकेन भन्ने टिप्पणी छ के भन्नुहुन्छ यो स्वाभाविक हो योभन्दा पहिला सरकारहरू 9 महिनामा 10 महिनामा परिवर्तन भइरहेको थिए जवाफदेही त 9 महिनामा 10 महिनामा परिवर्तन सरकार हुँदा सरकारलाई नै दिनु पर्दैन थियो जसका कारणले गर्दा लोकप्रिय कार्यक्रमहरू बजेट छ या छैन लोकप्रिय कार्यक्रमहरू जनताको मन छुने कार्यक्रमहरू ल्याउँदा हुन्थ्यो तर आज त्यस्तो छैन यो 5 वर्षका निम्ति यसले नेपालको समृद्धिको पुरै ढोका खोल्नका निम्ति बनेको सरकारहरू यसले जग निर्माण गर्दैछ जस त्यस कारण पनि जनताले प्रत्यक्ष के बुझिरहनु भएको छैन भन्दा जग सरकारले निर्माण गर्दैछ भन्ने कुरा जनताले बुझ्नुभएको छ केही शक्तिले केही पङ्क्तिले सरकारले जग निर्माण गर्दैछ र यसले नेपालको समृद्धिको यात्राका निम्ति लामो समय देशलाई एउटा वे दिन खोज्दैछ लामो समयका निम्ति अथवा लङ टर्मका विकास निर्माणका योजनाहरू अगाडि बढाउन खोज्दैछ भन्ने कुरालाई भङ्ग्याएर होच्याएर यसलाई जनताका बिचमा गलत साबित गर्ने गरी एउटा पङ्क्ति त्यसरी लागेको कुरा सत्य हो तर जनताको बिचमा सरकारले मैले भनिसकेँ फाउन्डेसन तयार गर्दैछ जनता सुखी देश समृद्धि हुने बाटोमा यात्रामा सरकार अघि बढिरहेको चाहिँ कुरा म यो टेलिभिजन मार्फत बुटोलवासी जनता अथवा टेलिभिजन हेरेर बसिरहनु भएका श्रोतालाई निवेदन गर्न चाहन्छु तर बाबुरामजी पार्टी त्यही हो नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले 9 महिनामै धेरै काम गरिरहेको थियो मलाई लाग्छ त्यही 9 महिनाको जगमा आज पनि नेकपा एमाले अथवा अहिले मर्च भएर नेपाल कम्युनिस्ट पार्टी यति ठुलो शक्तिशाली पनि बन्यो काम गर्न समय चाहिन्छ भन्ने कुराको तर्क कसरी मेल खान सक्छ 9 महिनामा हामीले धेरै काम गरेका थिएनौँ यद्यपि जनतालाई आशा जगाएका थियौँ पार्टीले त्यो आशा जगाएको थियो नेपाल कम्युनिस्ट पार्टीको लामो समय 5 वर्ष 10 वर्ष 15 वर्ष शासन सत्ता सञ्चालन गर्दाखेरि देशलाई ठिक बाटोमा पुर्याउँछ भन्ने कुराको त्यो भोक मात्रै जगाएका थियौँ म विश्वास दिलाउन चाहन्छु पार्टीले त्यो भोकलाई पूर्ण रूपमा अगाडि बढाउँछ 2 वर्ष पर्याप्त होइन जनताले उपलब्धि देख्ने गरी 2 वर्ष प्राप्त होइन किन होइन भन्नुहुन्छ भने 1.5 वर्ष भएको छ निर्माणको काम अथवा देखिने गरी काम सम्पन्न गर्नका निम्ति स्वाभाविक रूपमा 1 वर्ष 2 कतिपय म योजनाहरू हेरेर हुन्छ कतिपय योजनाहरूको डिपिआर तयार गर्न मात्रै 3 वर्ष लाग्दो रहेछ मतलब अधिकांश महत्त्वपूर्ण योजनाहरूको चाहिँ डिपिआर तयार गर्न 1 वर्ष लाग्छ एउटा मान्छेको निजी घर बनाउनका निम्ति त 1-1.5 वर्ष लाग्छ भनेपछि देश बनाउने कुरा हो देश बनाउने कुरा सजिलो छैन र समयमै 6 महिनामा 9 महिनामा वर्ष दिनमा त्यसको रिजल्ट आउँदैन रिजल्ट आउनका निम्ति एकछिन समय लाग्दछ तर जनताले
नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र अहिले पनि सिरानीमुनि राखेका छन् के 5 वर्षमा ती घोषणापत्रका कुराहरुको जवाफ मिल्छ नेपाल कम्युनिस्ट पार्टीको चुनावमा जनताका बीचमा गरिएका प्रतिबद्धता अनुरूप वा त्यो घोषणापत्रलाई आधार मानेर संघीय सरकार प्रदेश सरकार स्थानीय सरकार आफ्नो पार्टीको घोषणापत्र मात्र होइन प्रतिपक्षी दलको घोषणापत्रलाई समेत आत्मसात गर्दै नीति कार्यक्रम र बजेट बनाइरहेको छ र मैले विश्वास दिलाउन चाहन्छु पार्टीले घोषणा गरेको प्रतिबद्धता वा घोषणापत्र 5 वर्षमा पूरा हुन्छन् घोषणापत्र एक पटक अझै 1.5 वर्षपछि आम जनतालाई आम कार्यकर्तालाई पार्टीको मात्र होइन प्रतिपक्षी पार्टीको समेत घोषणापत्र अध्ययन गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टीले नै अपील गर्छ म फेरि विश्वास दिन चाहन्छु मात्रै के हो भने हामीले विश्वास गर्नु पर्यो हाम्रो अहिले सही समाजमा सकारात्मक सोचको अभाव छ हामी सकारात्मक कुरा देख्दैनौ म त आदरणीय व्यक्तित्व विक्रम खड्कालाई पनि अनुरोध गर्न चाहन्छु मिडिया हाउसहरू हामी मिडिया हेरिरहेका हुन्छौँ तर म मिडियाको एकदम सपोर्टेड मान्छे म मिडिया भन्दा बित्तिकै त्यो पत्रकार सुन्दा बित्तिकै म आफैलाई भित्रबाट निकै छुन्छ मिडियाहरूको पत्रकारहरूको जुन योगदान देश र जनताका निम्ति गणतन्त्र स्थापना गर्नका निम्ति त्यो भूमिका निकै चाहिँ महत्त्वपूर्ण छ र तर मलाई अलिकति मेरो निवेदन के छ भने पार्टीको एउटा प्रतिनिधिको एउटा चाहिँ कार्यकर्ताको हैसियतले मेरो अनुरोध के छ भने मिडिया हाउसहरू पनि पोजिटिभलाई पोजिटिभ भनिदिन मात्रै सक्नुभयो भने सकारात्मक कुरालाई हेड न्युज बनाउन सक्नुभयो भने जनतामा सकारात्मक भाइब्रेट पैदा हुन्छ आज जनताले आज आम पङ्क्तिले त्यो खोजिरहेको छ मेरो यसमा हजुरहरूलाई निवेदन हो अनुरोध हो यो बाटोबाट हामी अगाडि बढ्न सक्यौँ भने यो बाटोबाट हामी अगाडि बढ्दा फेरि नकारात्मक कुरा नलेख्नुहोस् आलोचना नगर्नुहोस् भन्ने होइन आलोचनाले पनि के हो भने साँच्चै नै मौका प्राप्त हुन्छ आलोचना कुन ठाउँमा गर्ने कसरी गर्ने यो म मिडिया हाउसलाई पनि मेरो अनुरोध छ तपाईँलाई थोरै अनुरोध गरौँ आज नेपालको राजनीतिमा तपाईँ अघि भन्दै हुनुहुन्थ्यो दुई तिहाई हुँदा पनि परिणाम देखिएको छैन जनतामा यो खालको छ भन्नुभएको थियो परिणाम हामी देखाउँछौँ दुई तिहाई त म भन्दिनँ नजिक रहेको सरकारले त्यो प्रदेश सरकार त्यो सङ्घीय सरकार त्यो स्थानीय सरकारहरूले देखाउँछ तर पोलिटिक्समा नेपाललाई अनिर्णयको बन्दी बनाउने विकासमा समृद्धिमा यी नेपाली जनताको उन्नतिमा अनिर्णयको बन्दी बनाउनका निम्ति अनेक खालका खेलहरू हुँदो रहेछन् पर्दाभित्र पर्दा बाहिर यसमा अलि बढी सचेत राजनीतिक नेतृत्व म पार्टी नेपाल कम्युनिस्ट पार्टी मात्रै भन्दैन राजनीतिक नेतृत्व सबै काङ्ग्रेस कम्युनिस्ट अरू राजनीतिक दलहरू पनि नेतृत्व यसमा सचेत हुन जरुर छ कार्यकर्ता हामी सचेत हुनका निम्ति प्रेसर पनि हामी क्रिएट गर्दैछौँ आन्तरिक रूपमा र यसमा कहाँनिर के भइरहेको छ भन्ने कुरा मूलत सिधै जनताले पत्र पत्रिका सामाजिक सञ्जाल एफएम टेलिभिजनहरूमा मिनट मिनटमा अपडेट हुने भएको कारणले गर्दा यसमा बढी यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई दिगो बनाउने कुरामा नेपाललाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने कुरामा अझै बढी महत्त्वपूर्ण भूमिका मिडिया पत्रकार साथीहरूको नै पत्रकार बन्धुहरूको नै बढी भूमिका म देख्दछु यसैमा बाबुरामजी कुनै बेला बाबुराम पन्थीले लगायतका दुई चारजनाले ट्राफिक चोकमा भाषण गर्दा टायर बाल्दा अथवा बुटोल क्याम्पसको वालमा बसेर चढेर तपाईँहरूले भाषण गर्दा तत्कालीन राजतन्त्र विरोधी क्रियाकलाप गर्दाखेरि नेपाली मिडिया अथवा बुटवलका मिडियाहरूले ठुलो साथ र समर्थन गरेका थिए तपाईँहरूले ट्राफिक चोकमा 20 जनाले ऱ्याली गर्दा सयौँ हजारौँको सङ्ख्यामा प्रदर्शन भयो भनेर लेख्ने
समाचार पढ्ने पनि यहीका संचारकर्मी हुन् हैन त्यसले त्यो आन्दोलनलाई एउटा उचाइमा पनि पुर्यायो तर आज तिनै संचारकर्मीहरुका विरुद्धमा सामान्य एउटा त्रुटि गर्दा 10 लाख तिर्नु पर्ने जेल जानु पर्ने जस्ता विधेयकहरु यो जनताको सरकार कम्युनिस्ट सरकारले यस्ता खालका विधेयकहरु ल्याउँदाखेरि अथवा संचार माध्यम खारेजै गर्दिन सक्ने सम्मका विधेयकहरु ल्याउँदाखेरि यो सरकारलाई अथवा हिजोका तत्कालीन पार्टीहरुलाई सहयोग गरेका संचारकर्मीहरुको न्याय यही हिसाबले हुन सक्छ मैले भनि नै सके नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति सबैभन्दा महत्त्वपूर्ण योगदान मिडियाहरुको छ र अहिलेको वर्तमान सरकारले मिडिया विरोधी वा मिडिया हाउस विरोधी वा पत्रकार विरोधी विधेयक सदनमा लाने तयारी गरिरहेको छ त्यो जनताको पक्षमा उभिने मैले अन्यथा नलागोस् यो पार्टीको पक्षमा उभिनु पर्छ भन्ने होइन जनताको पक्षमा समृद्धिको पक्षमा देश निर्माणको पक्षमा उभिने जो कोहीलाई पनि त्यो विधेयकले अप्ठ्यारो पार्छ हामीलाई त्यो लाग्दैन मैले अघि एउटा विषय जोडेको थिएँ मैले हाम्रो पार्टी पुरै दुधले रुवाएको छ एकदम तपाईँको चाहिँ नि काहीँ कतै केही भएको छैन म भन्दिनँ नेतृत्व कमजोरीहरू छन् कमजोरीहरूलाई सच्याउनु पर्दछ निर्मम हुनुपर्दछ मिडियाभित्र वा पत्रकारभित्र पनि कमजोरी छैनन् हामी भन्दैनौँ जसले राष्ट्रियतालाई केन्द्र भागमा राखेर जसले संघीय लोकतान्त्रिक गणतन्त्रलाई केन्द्र भागमा राखेर जसले नेपालको विकास र समृद्धिलाई केन्द्र भागमा राखेर ऊ अगाडि बढ्छ त्यसका लागि मिडिया विधेयकले असर गर्दैन भन्ने लाग्छ यद्यपि त्यहाँ काहीँ कतै इररहरू छन् भने त्यसका निम्ति पार्टीभित्र पनि छलफलको तयारी हुँदैछ नेताहरू पनि त्यो विषयमा कुरा उठाइ नै रहनु भएको छ त्यस्ता खालका इस्युहरूलाई अथवा मुद्दाहरूलाई संशोधन गरेर मिडिया विधेयकलाई मिडिया कर्मीहरूको सपोर्टमा हुने गरी वा त्यसले न्याय दिने गरी त्यो विधेयक संशोधन हुनसक्छ भन्ने मलाई लाग्दछ अब अलिकति प्रदेश र स्थानीय तहको पनि अलिकति कुरा गरौँ होइन अहिलेको प्रदेश हामी पाँच नम्बर प्रदेशको अस्थायी राजधानी बुटवलमा छौँ संविधान त एक वर्षभित्रै उसको स्थान र नाम टुङ्गो लाउनु पर्थ्यो भनेर भनिन्छ तर त्यो हुन सकिरहेको छैन सम्भवतः अहिलेको नीति कार्यक्रममा आएको छ यो वर्ष भनेको अब आउने आर्थिक वर्षमा यो टुङ्गिएला भनेर भनिएको छ प्रदेश सरकारको अनुभूति अथवा यसबाट चाहिँ नागरिकहरूले जुन ढङ्गको आशा राखेका थिए त्यो ढङ्गको आशा अथवा कतिपयले त प्रदेशको आवश्यकतै रहन्छसम्म पनि पुगेका छन् यसलाई चिर्ने दायित्व प्रदेश सरकारको हो होइन त्यसबाहेक पनि यहाँ जस्ता राजनीतिक कर्मीहरूको होला त्यसबाहेक स्थानीय तह जो सिंहदरबारको अधिकार घर घरमा भनेर पनि भनियो तर यिनीहरूले जुन ढङ्गले काम गर्नु पर्थ्यो अथवा जुन ढङ्गले ससाना समस्याहरूको समाधान हुनु पर्थ्यो त्यति भएनन् अथवा हिजो जसरी चलेका थिए त्योभन्दा खासै परिवर्तन आउन सकेन भनेर भनिएको छ के लाग्छ प्रदेश सरकारको विषयमा हामीले टिप्पणी गर्ने बेला अझै भएको छैन सङ्घीय सरकार र स्थानीय सरकारको फङ्सन पुरै थियो लामो समय भयो त्यसको अनुभूति जनताले गरि नै रहनु भएको थियो तर प्रदेश सरकारको फङ्सन तयार नभएको सिस्टममा गइ नसकेकोले गर्दा एक वर्ष त्यो अभ्यासका निम्ति नै समय लाग्यो र अब जुन नीति कार्यक्रम बजेट आएको छ यसले के कुराको सङ्केत गर्छ भने प्रदेश सरकार
जनताका बीचमा जनताको जीवन स्तर माथि बढाउनका निम्ति र आफ्नो प्रदेशमा प्रदेशभित्र सम्भावना के छ त्यहाँ कसरी अगाडि बढ्न सकिन्छ यी विषयलाई समेत आत्मसात गर्दै प्रदेश सरकार अगाडि बढेको छ र बढ्छ र जनतालाई अब केही समयभित्र संघीय सरकारको आशा वा भरोसा गर्न नपर्ने गरी त्यो खालको भूमिका प्रदेश सरकारले निर्माण गर्छ र त्यो बाटोमा अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ म बुद्ध टेलिभिजन सुनेर बस्नुभएका श्रोताहरूलाई पनि विश्वस्त हुनका निम्ति म अनुरोध गर्न चाहन्छु सँगै प्रदेशको राजधानीको विषयको कुरा अस्थायी राजधानी बुटौलमा छ सँगै कुरा उठाउनु भएको छ मलाई लाग्छ यहाँले भन्न खोज्नुभएको राजधानीको विषय पनि टुङ्गाउनु पर्ने थियो आजसम्म किन टुङ्गिएको छैन कतिपय राजधानीको नाम टुङ्गिसकेको छैन स्थान टुङ्गिसकेको छ कतिपयको टुङ्गिएको छैन भन्ने जुन प्रश्न गर्नुभएको छ यसमा नेपाल कम्युनिस्ट पार्टीको एज अ बुटवल नगरको प्रतिनिधिको हैसियतले बुटवलमा राजधानी यत्तिकै अस्थायी राजधानी टोकिएको होइन यो हामी पार्टीभित्रका वा पार्टी बाहिरका जो कहिले राम्रोसँग इतिहासलाई एकपटक पल्टाएर हेर्नुपर्दछ यो हिम पहाड र तराई टुक्रिनु हुँदैन प्रदेशको राजधानी सबै हिसाबले उपयुक्त बुटवल छ भन्ने कुरालाई आत्मसात गर्दै बुटवलवासी जनताले पहाड र तराईलाई जोड्ने कुराको कमिटमेन्ट गर्दै विशाल जनसागर बुटवलमा उत्रिएको बुटवलमा मात्र होइन दाङमा पनि हिमाल र के अरे पहाड र तराईलाई जोड्नुपर्दछ भन्ने कुरा वा नेपालगञ्जमा पनि बुटवलवासीले जुन योगदान दिए त्यो योगदानका निम्ति समर्थन भएको यसको मतलब त्यो आन्दोलनले पहाड र तराई छुट्याउनबाट रोकेको तसर्थ स्थायी राजधानी पनि यो बुटवल बाहेक यसलाई अन्यथा नलिनुहोला बुटवलबाट बाहिर जान्छ भन्ने मलाई लाग्दैन किनकि मुख्यमन्त्री आदरणीय व्यक्तित्व शङ्कर पोखरेल उहाँ बौद्धिक हिसाबले राजनीतिक विश्लेषणका हिसाबले जनताको भावनालाई बुझ्न सक्ने त्यो ल्याकत राख्नुहुन्छ उहाँले यो सबै विधि पुऱ्याएर निर्णय लिँदा तत्काल लिनुहुनेछ र विधि पुऱ्याएर बुटवल नै घोषणा गर्नुहुन्छ त्यो बाटो अवलम्बन गर्नुहुन्छ भन्ने कुरामा हामीलाई दुविधा छैन एक दुई स्थानीय सरकार मूलत सिधै जनतासँग जोडिएको हुन्छ र साना मसिना कामहरू जनताका दिनानुदिनका कामहरू अथवा दैनिकी कामहरू चाहे सिफारिस गर्ने कुरा होस् चाहे मृत्यु दर्ताका कुरा होस् वा जन्म दर्ताका कुरा होस् यस्ता साना कुराहरूमा सिधै स्थानीय सरकार जोडिन्छ र हामीले पनि पाएको के हो भन्दा छिटो छरिटो भएन कि जसका कारण गर्दा जनताका गुनासाहरू अलि बढी व्यापक आएका हुन् कि भन्ने हामीलाई त्यो लागेको हो र हामीले पार्टीको बैठक नै राखेर जनप्रतिनिधिलाई नै राखेर जनप्रतिनिधिलाई जो नेपाल कम्युनिस्ट पार्टीबाट जित्नुभएको थियो बुटवलमा अधिकांश वार्डहरूमा उहाँहरू नै हुनुहुन्छ उहाँहरूलाई राखेर समेत हामी निर्देशन हाम्रो ठाउँबाट दिइसकेका छौँ यो मैले भन्न मिल्ने हो या होइन मलाई थाहा छ तर पनि पार्टी उहाँ जनप्रतिनिधि मात्र होइन पार्टीको नेता हुनुहुन्छ विभिन्न कमिटीमा रहनुभएको छ त्यसो भएको कारणले गर्दा हामीले भनिसकेका छौँ र यो जनतासँग जोडिएका दैनिकी कामहरूमा प्रभावकारी भूमिका निर्वाह गर्नु हामी त भनेका छौँ मलाई लाग्छ बुटवलकै हकमा पनि धेरै सुधार भइसकेको छ भन्ने लाग्छ यो बिचमा एक वर्ष करिब एक वर्ष पार्टी एकता त भयो एकतापछि एकताको प्रक्रिया टुङ्गिएन आज पनि तपाईँले हाम्रो पार्टीलाई छर्लङ्ग देख्नुभएको छ
म धेरै बढाई चढाई गर्नुपर्छ मलाई लाग्दैन देखिने कुराहरु लुकाउन सकिदै आज पनि हाम्रो पार्टीको एकता प्रक्रिया टुङ्गिएको छैन जसले गर्दाखेरि सरकारहरुलाई ठीक ढंगले अगाडि बढाउने कुरामा केही प्रब्लमहरु देखा पर्छन् यो स्वाभाविक हो बुटवलमा पनि पार्टी एकता अथवा नगर कमिटी नबन्दा शाखा कमिटीहरु निर्माण नहुँदा अलिकति समस्या चाहिँ थियो आज ती समस्याहरुलाई कर्मशः हल गर्ने कोशिश भइरहेको छ बुटवल नगर कमिटी अन्तर्गतका मातहतका सम्पूर्ण कमिटीहरु फंक्शनहरु तयार भइसकेका छन् करिब 12,000 पार्टी सदस्य रहेको बुटवलको नेपाल कम्युनिस्ट पार्टी त्यसका करिब 5,000 मान्छेहरुलाई हामी संगठित गरिसकेका छौं अझै 5,000 संगठित गर्न बाँकी छ तर पनि अब पार्टी नेतृत्व स्थानीय सरकारलाई ठीक ढंगले सञ्चालन गर्नका निम्ति जनताका दैनिकी कामहरुलाई सहज र सरल बनाउनका निम्ति पार्टी दृढतापूर्वक लागेको कुरा म यहाँहरुलाई जानकारी गराउन चाहन्छु अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा पनि छौं अहिले अलि बढी चर्चामा रहेको विषय बुटवल वडा नम्बर 1 को 16 घर परिवारको कुरा विभिन्न पार्टीहरुको पनि आधिकारिक धारणाहरु आए तर नेपाल कम्युनिस्ट पार्टी जसको स्थानीय सरकार छ त्यो पार्टी बोलेन अथवा यो विषयमा धारणा आएन भन्ने टिका टिप्पणी पनि थिए विकल्प बिना नै उनीहरुको घरमा डोजर चलाइयो भनेर जुन ढंगका कुरा आइरहेका छन् यसमा यहाँहरुको धारणा चाहिँ किन बाहिर आएन अथवा धारणा के हो सिर्की महारानीको जग्गा बुटवल 1 को जहाँ 16 घर परिवार होइन एउटा टहरा भित्र 16 परिवार बस्नुदो रहेछ त्यो पनि 48 वर्ष देखि त्यो पनि लामो समय अगाडि यति वर्ष नभनिहालौ लामो समय देखि त्यहाँ बस्नुदो रहेछ कुनै अमुक व्यक्तिले ती परिवारबाट भाडा उठाएर खाने भाडा असुल्ने त्यो काम चाहिँ गरिरहनु भएको रहेछ नेपाल कम्युनिस्ट पार्टी यो विषयमा बोलेन बोलेको छैन भन्ने जुन कुरा आइरहेको छ पार्टी विषय हेरेर बोल्छ कतिबेर विषयमा ओपन हुन्छ कतिबेर विषयमा हुँदैन कतिबेर विषयमा सिन बाहिरबाट काम गर्छ कतिबेर विषयमा सिन भित्रबाट काम गर्छ हामीले यहाँ गरेको सिन भित्रबाट गरेको स्थानीय सरकारले जे निर्णय गरेको छ 16 परिवारलाई विस्थापित गर्ने भनेको छैन छैन तर भयो छैन हुँदैन 16 परिवारलाई विस्थापित गर्ने भनेको छैन 16 परिवारलाई छानबिन गर्ने 16 परिवार भित्रबाट जसको कहीं कतै केही भेटिदैन उनीहरूलाई आवासको व्यवस्था गर्ने त्यसको लागि कति समय लाग्छ किनभने उनीहरू अहिले सडकमा छन् असारको महिना मलाई धेरै होइन 2-3 दिनको समय दिनुस् अब 15 दिन भयो तत्कालीन राहतका लागि दीर्घकालीन राहतका लागि समय लाग्छ यहाँ त तत्कालको कुरा रह्यो मैले तत्कालका लागि एउटा मान्छे बाहिर सडकमा बसेछ एक हातको कुरा गर्छु म विक्रम ज्यूलाई अनुरोध गर्न चाहन्छु तत्कालको राहत प्याकेज उहाँहरूले पाइ नै हाल्नुहुन्छ सबैले पाउनुहुन्छ दीर्घकालीन को लागि भनेको आवास मूलत गासबास कपास को व्यवस्था पनि उहाँहरूको हुन्छ तर हामीले बुझ्नु पर्ने के छ भन्दाखेरि जसको केही पनि छैन जसको कहीँ कतै केही पनि छैन ती व्यक्तिहरू सडकमा रहनु पर्दैन सरकारले जिम्मा लिन्छ लिइसकेको छ तर यो विषयमा म फेरि स्थानीय सरकार चुक्यो होइन यहाँहरू भित्रबाट प्रेसर गरे पनि बाहिरबाट गरे पनि भन्न मिल्छ मिल्दैन तर पनि त्यो त देखियो नि होइन म तपाईँलाई त्यो जग्गाका विषयमा अझै प्रश्न पारौँ नेपाल कम्युनिस्ट पार्टी नेपाली काङ्ग्रेस फोरम उपेन्द्र यादवको पार्टी फोरम राष्ट्रिय जनता पार्टी त्यहाँका समाजसेवी उहाँहरू सबैको जोइन्ट बैठक दलीय बैठक बसेर महत्त्वपूर्ण निर्णय गरेको छ श्रीतिर महारानीको जग्गा खाली गर्नु वाञ्छनीय छ सकारात्मक छ
तर त्यो जग्गामा बसोबास गर्दै आउनुभएका 16 परिवारलाई छानबिन गरेर उचित ठाउँको व्यवस्थापन गर्ने र तत्काल राहत भन्नाले तत्कालीन तपाईको छ नि राहतको समेत प्याकेज उहाँहरूको लागि दिनका निम्ति नगरपालिकालाई प्रेसर क्रिएट गरे नगर सरकारले दलीय सिन्डिकेट यहाँ पनि छ यहाँहरु निर्णय चाहिँ तत्काल गरिरहने तर वैकल्पिक व्यवस्थाको निर्णय चाहिँ गर्न नसक्छ हैन तसर्थ दलीय सिन्डिकेट यहाँ पनि सही निर्णयमा टेकेर सही जग्गामा टेकेर बुटवल नगर सरकारले कार्यपालिकाबाट छानबिन समिति बनाएको र छानबिन प्रक्रिया अगाडि बढेको छ म यहाँहरुको मानवीयताको कुरा भएन बाबुराम जी यो विषयमा तपाईले एकदमै तपाई चाहिँ नि म त्यहाँ पुग्दै छु म आज पनि यो टेलिभिजनमा आउनु पूर्व तपाई त्यहाँ पुग्नु भो एउटा राजनीतिक कर्मीका हिसाबले म 3-4 पटक उनीहरुको कुरा सुन्नु भो सुने म उनीहरु अहिले सडकमा छन् यसलाई चाहिँ नि मैले कति बोल्ने कति नबोल्ने भन्ने छ मैले राम्रोसँग चाहिँ उहाँहरुको विषयमा हामीले अध्ययन गरिसकेका छौँ हामीले मात्र होइन त्यो राजनीतिक अरु राजनीतिक दलहरूले पनि गर्नुभएको छ म कसैलाई यहाँ आरोप प्रत्यारोप गर्न चाहदिनँ यो स्वाभाविक के हो भन्दाखेरि देखिँदाखेरि मात्र मानवीयताको कुरा देखिँदाखेरि के देखिरहेको छ भने मानवीयताका विषयमा काहीँ स्थानीय सरकार वा राजनीतिक दलहरू त चुक्दै छैनन् भन्ने जिज्ञासा तपाईँहरूले राख्ने कुरा जनताले राख्ने कुरा यो स्वाभाविक छ म विश्वास दिलाउन चाहन्छु 2-3 दिनभित्र उहाँहरूको पुरै समस्या हल हुन्छ मैले योभन्दा बढी भन्नुपर्छ मलाई लाग्दैन हस् हस् निकै व्यस्त समयका बावजुद महत्त्वपूर्ण विषयमा आजको हाम्रो कार्यक्रममा आइदिनु भयो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद विक्रम खड्का बुद्ध टेलिभिजन परिवार जसले पार्टीको विचार दृष्टिकोण राख्ने अवसर प्रदान गर्नुभयो समग्रमा यहाँहरूको युनिटलाई हार्दिक धन्यवाद छ नमस्कार धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका एकजना युवा नेता नेपाल कम्युनिस्ट पार्टी बुटवल उपमहानगरपालिकाको नगर कमिटीका अध्यक्ष बाबुराम पन्थी आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते